आज प्रपोज डे हो नि हजुर म जस्तो राम्रो केटीलाई यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने मयाले आमी लमी म केटी मिलाउने काम गर्छु बिहेकोलाई यो नि फेरि दाइमै नसोध्नु नि अर्काको प्राइभेसी भङ्ग गर्न पाइन्छ म त ढुक्दु केटा चाहिँ हजारौँमा एक हुनुहुन्छ आकाश हो मेरो नाम आकाश श्रेष्ठ मेरो नाम पूजा शर्मा फोटो त ब्ल्याक एन्ड व्हाइट छ केटो कालो पो छ कि बिहे भन्दा अडि हल्का प्रेक्सर हुनु पर्न दारू पनि भयो मलाई अरू पनि भयो वाट इज दिस तिमी किन फेरि पछि पछि लागेर तिमी भन्दा हट त्यो गइदे त म अहिले एउटा केटा हेरेर आएको गजबकै रहेछ म लमीसँग कुरा गर्छु एउटै मण्डपमा दुईजनाले काम तमाम गर्ने गौरव उहाँहरूको ड्राइभर हजुरको यो भतिजो पूर्व जन्ममा के कुकुर भइबस्थ्यो क्या मेरो श्रीमतलाई सुगे सुगे गर्नुहुन्छ तपाईँको अनुहार छ नि मलाई ह्याम्स्टर जस्तो लाग्छ नि ह्याम्स्टर के भन्नुभएको बुझिनँ मैले त्यो के पो भनेको थियो सेतुमुसा मलाई अति नै मनपर्छ तपाईँ जबरजस्ती गर्न त्यसरी मिल्ला र राम्रै गोरे केटा भयो भन्दैमा त्यसको मन पनि राम्रो हुन्छ भन्ने छ र त्यो विचार तैसँग राख मलाई त मेरो पोइ ह्यान्डसम गोरो नै चाहिन्छ पक्कै पनि दालमा केही कालो छ तर उहाँहरू दुईजनाको म चिनेन उहाँ चाहिँ मेरो श्रीमान म कालै जन्मेको मान्छे गोरो त हुन सक्दिनँ होला तर म कालै भए पनि मेरो मन चाहिँ सफा छ सुन्दरताको परिभाषा पनि बुझ्नै सकिएन त्यति सुन्दर छैन नि त म तेरै आमालाई सोध्नु को हो उसैले भन्छ पोइ पाऱ्यो काले कार्तिक 8 गते हलतिर जाले मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे